नमस्ते, तपाईहरुलाई मेरो च्यानल पीडी फिल्म्समा स्वागत गर्दछु। आज तपाईहरुलाई म रोचक जानकारीको साथ उपस्थित भएको छु। आजको विषयवस्तु छ बाडुली हिचकी। तपाईले देख्नु भएको छ कि छैन, मानिसहरु खाना खाँदा वा खाइसकेपछि छिट्टै हिचकी बाडुली लाग्न थाल्छ। यस्तो अवस्थामा सहन त निकै गाह्रो हुन्छ, तर केही घरेलु उपचारबाट बाडुली लाग्ने समस्याबाट मुक्ति पाउन सकिन्छ। के छ त ती घरेलु उपचारहरु? पहिलो, कागती र चिनीले तपाईको बाडुली हटाउन धेरै मद्दत गर्न सक्छ। तपाईलाई भनौं कि यदि तपाईले कागतीको रसमा चिनी मिसाएर सेवन गर्नुभयो भने तपाईको समस्या तुरन्तै हट्छ। अर्को के छ त उपाय? प्रशस्त पानी पिउनाले पनि यस्तो समस्याबाट छुटकारा पाउन सकिन्छ। अहिले धेरै फास्ट फूड खाँदा यस्ता समस्याहरू देखा परेका छन् र ती समस्यालाई ठीक पार्न चाहिँ प्रशस्त पानी पिउनलाई पनि ती समस्या ठीक हुन सक्छ। अर्को छ, यदि बाडुली लाग्छ भने एउटा योगा, एउटा एक्सरसाइज, आफ्नो घुँडाले छाती छुने प्रयास गर्नुहोस्। भुइँमा बस्नुहोस् र घुँडालाई छातीमा टाँस्नुहोस्। 5 मिनेटपछि तपाईले बाडुली हटेको महसुस गर्नुहुनेछ। यो पनि एउटा विधि छ। त्यसैगरी अर्को विधि रहेको छ, यदि तपाईलाई बाडुली लाग्छ भने तपाईको ध्यान यता हटाउनुहोस्, खेलकुदतिर लगाउनुहोस्, अन्य क्रियाकलापतिर लगाउनुहोस्। कहिलेकाहीँ ध्यान विचलित गरेर पनि बाडुली समस्यालाई हटाउन सकिन्छ। अर्को उपाय छ, महको सेवनले पनि तपाईको बाडुली लाग्ने समस्याबाट छुटकारा पाउन सकिन्छ। महको सेवन पनि एकदमै लाभदायक हुनेछ। त्यसैगरी यस्ता समस्याका समाधानहरू अथवा भनौं कि केही घरेलु उपायहरू मैले दिएँ, त्यस घरेलु उपायले पनि तपाईको बाडुलीको समस्या हटाउन उपयोगी भएन, तर उपयोगी हुन सक्छ, तर उपयोगी हुन सकेन र समस्या हट्दैन भने तपाईले विज्ञसँग सम्पर्क गर्नुपर्ने हुनेछ र विज्ञसँग सम्पर्क गर्दा तपाईको बाडुलीको समस्या समाधान हुन सक्छ। है त। यसैगरी पीडी फिल्म्सलाई माया गर्नुहोस्, हेर्दै गर्नुहोस्।